कक्षा 8 को ब्याग हेर्न गइरहेको छौं। सो कक्षा 8 को ब्यागमा चाहिँ अघि भनेको एडिसनल सामान के छ हेरौँ। यसमा पनि यो कार्डहरु चाहिँ छ। चाहिँ हामीसँग अहिले भएको चाहिँ कक्षा 6, 7 र 8 को ब्यागहरु छ हैन। तर यो ब्यागहरु चाहिँ 1-2 क्लास तल माथिले पनि चलाउन पाउनुहुन्छ। जस्तै कक्षा 5 को विद्यार्थीले 6 को पनि चलाउन पाउँदाखेरि भयो, अथवा 9 कोले 8 को ब्याग पनि चलाउँदा त्यस्तो धेरै फरक पर्दैन हैन। सो कक्षा 6 को ब्याग चाहिँ 5300 रुपैयाँ छ। त्यसैगरी कक्षा 7 को ब्यागको चाहिँ 5400 रुपैयाँ छ र कक्षा 8 को ब्यागको चाहिँ 5500 रुपैयाँ छ। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ। नमस्ते, म चाहिँ समय खड्का। हाल अहिले कारखानामा चाहिँ एज अ प्रोडक्ट लिडको रूपमा काम गरिरहेको छु। सो अहिले चाहिँ मैले यहाँ प्रोडक्सन र प्रोक्युरमेन्टको कामहरू चाहिँ हेरिबसेको छु। सो आज चाहिँ म तपाईहरुलाई हामीसँग कारखानाको चाहिँ साइन्सको लागि साइन्स प्र्याक्टिकल पढाउनको लागि कक्षा 6, 7 र 8 को ब्याग छ। सो यो ब्यागमा के छ भनेर देखाउन गइरहेको छु है त। सो पहिला चाहिँ यो ब्यागमा हामीले हेर्ने नि दुईटा पार्ट जस्तो छ। सो अगाडिको पार्टमा चाहिँ हामीले कमन मेटेरियलहरू भन्छ। सो यो भनेको चाहिँ हरेक एक्टिभिटीमा युज हुने जस्तो सामानहरू भयो। एक्जाम्पलको लागि हामीलाई सबै एक्टिभिटीहरूमा यो थ्रेडको रोल भयो, थ्रेडको रोलहरू चाहिन्छ। सँगसँगै यो मार्किङ टेप भन्छ, यो पनि चाहिन्छ। र यो फुड स्टिकहरू भन्छ, यो जेनरली स्टिक्सहरू भयो। अनि सँगसँगै यस्तो यो उयोहरू पनि स्ट्रहरू पनि चाहियो। सँगसँगै हामीले एक्टिभिटी गर्दाखेरि चाहिँ काट्नुपर्ने हुन्छ, जोड्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ सिजर्सहरू पनि चाहिन्छ। त्यही भएर हामीसँग चाहिँ सिजर पनि हालिदिएको हुन्छ। यो त कमन मेटेरियल भयो इच एन्ड एभ्री एक्टिभिटी गर्नको लागि। अब भित्रपट्टि हेर्ने हो भने चाहिँ अघि मेरो साथीले भन्नुभएको जसरी नै हामीले चाहिँ भयभरको सबै कक्षा 6 मा जुन लेसन्सहरू छ साइन्समा त्यसलाई चाहिँ के गरी प्र्याक्टिकली पढाउने भनेर चाहिँ अब्जेक्टहरू बनाइदिएको छ, सामानहरू बनाइदिएको छ। एक्जाम्पलको लागि हाम्रो ग्रेड 6 को चाहिँ फर्स्ट लेसन मेजरमेन्ट भन्ने होला हैन। सो मेजरमेन्टलाई पढाउनको लागि चाहिँ हामीले सिम्पल त्यस्तो धेरै खत्रै इनोभेसन पनि गरेको हैन। सिम्पल कुराले पनि साइन्स पढाउन सकिन्छ है। मेबी यो प्याकेटको हामीले बेच्दाखेरि 15 रुपैयाँमा बेच्छौँ होला हैन। सो सिम्पल छ। यो प्लेडो भन्छ र सँगसँगै यो चाहिँ डाई कट गरेर बनाएको चाहिँ बक्सको टेम्प्लेट भयो। अब यसलाई चाहिँ यसरी जोड्न मिल्छ। सो स्टुडेन्ट्सहरूले चाहिँ अब यहाँ भित्र भरेर यसको भोल्युम कति रहेछ, त्यसपछि लेन्थ कति छ भन्ने कुराहरू, फन्डामेन्टल युनिट भनेको के हो, डिराइभ युनिट के हो भन्ने कुरा चाहिँ सिम्पली यत्तिकै पनि पढ्न सक्नुभयो। सँगसँगै हामीसँग चाहिँ त्यति मात्र नभएर त्यो किनेर राखेको सामानहरू भयो। यो चाहिँ हामी आफैले बनाएको हो हैन। अब सिम्पल जस्तै यो पाइपको टुक्राहरू भयो, पाइपको टुक्राहरू जस्तो पनि राखेको छ। अब यो पनि विभिन्न एक्टिभिटीहरू गर्न मिल्छ। एउटा यसको लागि चाहिँ यसलाई चाहिँ हामीले पाइप भ्युअर भन्छ। लाइटहरू चाहिँ कसरी पास हुन्छ भनेर त्यो पनि हेर्न मिल्ने भयो हैन। अब सँगसँगै हामीले कति कुरा चाहिँ केमिस्ट्रीको पनि हुन्छ। जस्तै अहिलेको चाहिँ अहिलेसम्म फिजिक्स कस्तो कुराहरू थियो। अब केमिस्ट्रीको कुरामा चाहिँ मेबी कलरहरू के गरी अगाडि बढ्छ त्यस्तो कुराहरू पढ्नु पर्यो होला हैन। सो हामीले त्यस्तो फिल्टर पेपरदेखि लिएर कलर प्यालेट, त्यसपछि अझ भित्र हेर्ने हो भने चाहिँ यस्तो टिस्युलाई पनि हामीले यसरी राखिदिएको छ सो स्टुडेन्टलाई युज गर्नको लागि चाहिँ सजिलो होस् भनेर। र सँगसँगै यस्तो ब्रसहरू पनि राखिदिएको छ। सो यो चाहिँ एउटा प्याकेट भयो। यो एउटा प्याकेट भइसकेपछि चाहिँ फेरि एउटा एक्टिभिटी गर्न मिल्छ। अब सँगसँगै हामीले हेर्ने हो भने चाहिँ विभिन्न सामानहरू चाहिँ गरेर बनेको छ। अब कति कुरा त हामीले यहाँनिर लेजर कटर मेसिन छ, लेजर कटरै युज गरेर पनि बनाएको छ। सो यो चाहिँ अब काठको टुक्रा भयो, हाम्रो एमडिएफ भन्छ। सो यो चाहिँ हामीले यो हाम्रो अर्थ चाहिँ सनको वरिपरि कसरी घुम्छ भन्ने कुराहरू चाहिँ देखाउनको लागि बनाएको हो हैन। सो सबै यस्तो सेप्सहरू काटेर अब यसलाई चाहिँ स्टुडेन्ट्सहरूले जोड्नुहुन्छ। अनि यस्तो सामानहरूको अर्थ बनाउनुहुन्छ, मुन बनाउनुहुन्छ, सन बनाउनुहुन्छ। अनि हामीले एक्चुअलमा पढिरहेको हुन्छौँ रोटेसन भनेको यो, रिभोल्युसन भनेको यो भनेर। तर प्र्याक्टिकली कहिले धेरै एकदम कम गरिबसेको हुन्छौँ। अब यसलाई पढाउनको लागि चाहिँ यस्तो विभिन्न सामानहरू काटेर चाहिँ राखिदिएको छौँ। सो स्टुडेन्ट्सहरूले चाहिँ यो सामानहरू पनि युज गर्नुहुन्छ। अब सँगसँगै कस्तो पनि मेटेरियलहरू छ भन्दाखेरि यहाँनिर चाहिँ अब जस्तै म्याप बोर्ड भन्छ, हामी आफैले बनाएको बोर्ड भयो। यो चाहिँ भित्र म्याप अफ नेपाल छ। सो यसमा पनि उहाँहरूले चाहिँ डिफ्रेन्ट लोकेसन्सहरूमा कस्तो खाले क्लाइमेटहरू छ, कहाँनिर चाहिँ कस्तो खाले ढुङ्गाहरू पाउँछ, कस्तो खाले सोइल्सहरू पाउँछ भन्ने कुराहरू पनि उहाँहरूले चाहिँ गर्नुहुन्छ हैन। अब यो सबै एक्टिभिटी गर्नको लागि एक दुईवटा कुरा आवश्यकता छ। एउटा भनेको त यो एक्टिभिटी कसरी गर्ने भनेर हेर्नु पर्यो हैन। त्यसको लागि चाहिँ यो बुक छ। सो यो बुकमा चाहिँ हजुरले हेर्नुभयो भने सबै एक्टिभिटीको इच एन्ड एभ्री स्टेप कसरी गर्ने भनेर यो बुकमा लेखेको छ। र सँगसँगै हामीसँग चाहिँ भिडियो पनि हुन्छ। भिडियोमा चाहिँ त्यो एक्टिभिटीहरूलाई फुल रूपमा गरेर देखाएको नि हुन्छ। सो यो चाहिँ स्टुडेन्ट्सको लागि बुक भयो।
सो सबै इच एन्ड एभ्री एक्टिभिटी हामीले जुन बनाएको छ त्यसको लागि चाहिँ उहाँहरूले यहाँ हेर्दै गर्नुहुन्छ। अब यो सबै सामानहरू चाहिँ DIY हो, जस्तै हो भनेको डु इट योरसेल्फ भन्छ, हामी आफैले बनाएको लोकली बनाएको भयो होइन। अब कति बेलामा यो पालहरू सानो अथवा ठुलो हुनसक्छ, त्यस्तो बेला त स्टुडेन्ट्सहरूलाई हामीले अलरेडी बनाएको सामान दियो भने रमाइलो हुन्न नि त होइन। सो अलरेडी केही नि गर्नु परेन भने अब कति बेला चाहिँ उहाँहरूले तोडमोड गर्न सक्नुपर्छ होइन। त्यसको लागि चाहिँ हामीले एउटा स्टुडेन्ट गाइड पनि राखिदिएको छौँ। सो यो स्टुडेन्ट गाइडमा चाहिँ कस्तो कुराहरू छ भन्दाखेरि कति कुरा मुखमा हाल्नु हुँदैन, जस्तै हामीसँग कुनै सानो केमिकल पनि हुन्छ, त्यस्तो धेरै ठुलो केमिकल त होइन, सानो केमिकल पनि हुन्छ, केमिकलहरू मुखमा हाल्नुहुन्छ कि हुन्न, कुन सामानलाई कसरी जतन गरेर राख्ने, यो सामानमा ढुसी आयो भने जस्तै यो सामानहरू पछि ढुसी आउन सक्छ, ढुसी आयो भने के गर्ने, जस्तै यसको तित भाँच्यो भने के गरी बनाउने भन्ने कुराहरू चाहिँ यो स्टुडेन्ट गाइडमा सबै लेखेको हुन्छ। सो बेसिकली यो स्टुडेन्ट गाइडले चाहिँ के गर्ने भन्दाखेरि आफ्नो सामानको सुरक्षा कसरी गर्ने र कुनै पनि कुरा बिग्रियो भने चाहिँ कसरी आफैले चाहिँ त्यसलाई बनाउने भन्ने कुराहरू राखेको हुन्छ। सो यसमा सँगसँगै अरू हाम्रो विभिन्न प्रिन्टिङ गरेर यसरी प्लेइङ कार्ड्सहरू पनि राखिदिएको छ। त्यसपछि अरू भनेको चाहिँ हामी आफैले अब विभिन्न ठाउँबाट किनेर गरेर चाहिँ जस्तै एल्युमिनियम पेपरहरू भयो यो होइन, सँगसँगै अब यो ट्रेसिङ पेपर भयो। अब यहाँ भित्र हेर्ने हो भने चाहिँ यस्तो ब्याट्री, त्यसपछि यो उयोहरू एलइडीहरू राखिदिएको छौँ। अब यहाँबाट स्टुडेन्ट्सहरूले लाइटको कन्सेप्ट्सहरू पढ्न सक्नुहुन्छ होइन। सो 6को ब्यागमा चाहिँ विभिन्न कुराहरू छ। सो लगभग हामीले यहाँनिर चाहिँ यस्तो पाउचै हेर्ने हो भने 6मा मात्र 32-33वटा छ होला होइन। सो स्टुडेन्टले विभिन्न एक्टिभिटी चाहिँ गर्न सक्नुहुन्छ। सो 6को ब्यागमा चाहिँ हामीले सबै 6 कक्षामा जुन जुन साइन्सको सब्जेक्टहरू छ त्यसलाई प्र्याक्टिकली पढाउनको लागि त्यसरी पाउचहरू बनाइदिएको छौँ। सो अब चाहिँ कक्षा 7को ब्याग हेर्ने हो भने चाहिँ अघि मैले भनेको बुकहरू पनि भइहाल्यो होइन। सो यसमा चाहिँ अरू पनि विभिन्न सामानहरू छ, जस्तै यो थर्मोमिटरहरू भयो होइन। हामीले सिम्पल अब यो हिट र टेम्परेचर कन्सेप्ट त थर्मोमिटर युज गरेर नि पढाउन सक्छौँ नि त, तर कति कुरा चाहिँ अब अभाइलेबल रिसोर्स नभएर चाहिँ पढाइरहेको हुँदैन। सो हामीले त्यस्तो सिम्पल थर्मोमिटर पनि हालिदिएको छौँ, जहाँनिर चाहिँ स्टुडेन्ट्सहरूले एक्चुअलमा हिट र टेम्परेचरको डिफ्रेन्स चाहिँ के रहेछ भनेर उहाँहरूले आफैले थाहा पाउनुहुन्छ। सँगसँगै यो चाहिँ अब डाइनामो भन्छ होइन। मेबी यो एक्टिभिटी चाहिँ म हजुरलाई गरेर पनि देखाउन सक्छु। सो यसमा चाहिँ एकदमै सिम्पल कुराहरू जस्तो छ, एउटा मोटर भयो, सो यसको तारहरू हामीले यसरी बनाइदिएको हुन्छ सोल्डरिङ गरेर। त्यसपछि यो एउटा के अरे एलइडी भयो र सानो एउटा क्र्याङ्क छ होइन। सो यसमा त्यति ठुलो कुरा केही पनि राखेको छैन हामीले। अब यसलाई चाहिँ यस्तो गऱ्यो भने यहाँ लाग्यो है त। अब लागिसकेपछि हामीले यसलाई, यसको 2टा खुट्टा छ एलइडीको, एउटा 2टा भयो, यसमा पनि 2टा जोड्ने ठाउँ छ। यसलाई यसरी जोडिदिउँ, मेबी म रातो चाहिँ लिन्छु है त, अलिक बलेको देखिन्छ। जता जता खुट्टा जोड्दा पनि भयो, यो भयो होइन। अब यसलाई चाहिँ घुमाउनु मात्र पर्ने हुन्छ। अब हजुर हेर्नु भने चाहिँ यहाँ बलेको देख्न सक्नुहुन्छ। सो हामीले स्कुलमा त पढिरहेको हुन्छ डाइनामो भनेको यो हो भनेर, तर कहिले पनि आफैले डाइनामो बनाएर हेर्दैन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो थिङ्किङ लिमिटेड हुन्छ। अब जस्तै इक्जाम्पलको लागि मैले यता घुमायो भने यो बल्दैन, किन बल्दैन, यता बोलाउँदाखेरि घुमाउँदा मात्र घुमिरहेको बलिरहेको छ। केही न केही साइन्टिफिक थिङ्किङ त होला यसमा। हामीले यसरी प्र्याक्टिकल नगर्दाखेरि चाहिँ हामी डाइनामो मात्र भनेको के हो भनेर लिमिटेड हुन्छौँ। तर जब हामी यसरी प्र्याक्टिकली गरेर आफैले हेर्छौँ अझ धेरै कुराहरू चाहिँ एक्सप्लोर गर्न सक्छौँ। सो यो चाहिँ एउटा डाइनामोको प्याक भयो होइन। त्यसै गरी यो ब्यागमा अरू पनि विभिन्न सामानहरू छ। अब सिम्पल हामीले चाहिँ यसलाई यता हेर्ने हो भने इन्जेक्सन मोल्डिङ भन्छ। सो यो चाहिँ इन्जेक्सन मोल्डिङ गरेर आफैले हामीले बनाएको ऊ भयो, स्क्रु भयो होइन। अब जेनरली हामीले यो साइजको स्क्रु किन्नु, मेटलको किन्नु पऱ्यो भने एकदमै धेरै महँगो पर्छ, जसले गर्दाखेरि हाम्रो ब्यागको कस्ट पनि धेरै हुन्छ। हामीले चाहिँ अब यो इन्जेक्सन मोल्डिङ गरेर बनाएको छौँ, जसले गर्दाखेरि विश्व अवस्थामा मजाले हामीले दिन सक्छौँ होइन। अब त्यसले गर्दाखेरि त एउटा डिफ्रेन्ट सामानहरू पनि देखिने भयो र हाम्रो स्टुडेन्ट्सहरूलाई चाहिँ के गरी थोरै पैसामा धेरै सामान दिने भन्ने कुरा पनि गर्न सक्ने भयो। अब यो एक्टिभिटी सिम्पल स्क्रु र हामीले स्क्रुको कन्सेप्ट पढिरहेको हुन्छौँ, त थ्रेड पिच भन्ने कुराहरू स्टुडेन्ट्सहरूले यहाँ वरिपरि धागो बेटार्नुहुन्छ र एक्चुअलमा त्यो के रहेछ भनेर एक्सप्लोर गर्नुहुन्छ। सँगसँगै हामीसँग चाहिँ एकदमै हामी आफै म्यानुफ्याक्चरिङ कम्पनी भएको हुनाले चाहिँ अब जस्तै यस्तो सानो सानो कम्पोनेन्ट यो कतिको देखिन्छ होइन। यो चाहिँ एक्रिलिकको टुक्राहरू भयो। सो यो एक्रिलिकको टुक्राहरू चाहिँ हामीले काटेको हुन्छ। स्टुडेन्ट्सहरूले चाहिँ एक्चुअलमा एरिया चाहिँ कसरी चेन्ज हुन्छ भन्ने कुराहरू पनि हेर्नुहुन्छ। सो यो ब्यागभरि चाहिँ डिफ्रेन्ट साइजका यस्ता उयोहरू सानो सानो टुक्रा भएको कुराले चाहिँ भरिएको छ।
अब अरू सिम्पल भनेको जस्तै हामीले म्याग्नेटको कुरा पनि पढ्नुपर्छ होइन। अब म्याग्नेट पनि हामी कति लिमिटेड भएर पढ्छौँ। जस्तै अब यो चाहिँ म्याग्नेट बनाउनको लागि सामान भयो। अब अर्को पाउचमा चाहिँ म्याग्नेट पनि छ होइन। सो स्टुडेन्ट्सहरूले चाहिँ आफ्नै म्याग्नेट बनाएर पनि हेर्नुहुन्छ। अब यो चाहिँ सेन्ट्रिफ्युजको कन्सेप्ट पढिबसेको हुन्छन्, कुन सामान कसरी छुट्टिन्छ भनेर। सो हामीले त्यति धेरै केही पनि गरेको छैनौँ। सिम्पल दुईवटा उसमा चाहिँ यस्तो ट्युबहरूमा चाहिँ एउटामा नुन राखिदिएको छौँ, अर्कोमा चाहिँ चक राखिदिएको छौँ। स्टुडेन्ट्सहरूले चाहिँ यो सामानहरू पानीमा यहीँभित्र पानी हाल्नुहुन्छ, घोलेर हेर्नुहुन्छ। अब डिफ्रेन्ट कुराले चाहिँ उहाँहरूले एक्चुअलमा सेन्ट्रिफ्युज भनेको के रहेछ भनेर चाहिँ पढ्नुहुन्छ। त्यसै गरी अब हामीले एकदमै धेरै पढ्ने भनेको र गाह्रो धेरै जस्तो विद्यार्थीले मान्ने भनेको चाहिँ यो सर्किट एन्ड सिम्बलको कन्सेप्ट्सहरू होइन। अब यसमा चाहिँ हामीले यसरी ब्याट्रीदेखि लिएर त्यसपछि सँगसँगै यहाँनिर पुरै तारै तार छ, यसलाई एलिगेटर क्लिप भन्छ, यो चाहिँ जोड्नको लागि काम लाग्छ। अनि सँगसँगै अब यो ब्याट्री होल्डरहरू भन्ने हुन्छ, ब्याट्री होल्डर अनि एलइडीहरू राखेर चाहिँ यो बनाएको छौँ। अब स्टुडेन्ट्सहरूले चाहिँ यो गरेर एक्चुअलमा यो प्यारेलल सिरिजको कन्सेप्ट्सहरू पढिरहेको हुन्छ, उहाँहरूले चाहिँ बत्ती बालेर आफैले हेरेर गर्नुहुन्छ। सो कक्षा 7कोमा चाहिँ यस्तै सामानहरूले भरिएको छ। अब अरू पनि हामीले जस्तै पेपरको सानो सानो एक्टिभिटी पनि राखेको छ होइन। यसलाई चाहिँ डाई कट गरेर बनाएको भन्छ। सो पेपर युज गरेर हामीले पङ्खा जस्तो बनाएको छ, स्टुडेन्ट्सहरूले चाहिँ एक्टिभिटी गरेर सिक्नुहुन्छ। सो कक्षा 7कोमा चाहिँ यति नै थियो। अब चाहिँ हामी कक्षा 8को ब्याग हेर्न गइरहेको छौँ। सो कक्षा 8को ब्यागमा चाहिँ अघि भनेको एडिसनल सामान के छ हेरौँ। यसमा पनि यो कार्डहरू चाहिँ छ। सो कक्षा 8मा चाहिँ धेरै कुरा यस्तो कार्डहरू पनि छ होइन। यो अन्डरस्ट्यान्डिङ प्लान्ट भनेर छ। त्यसपछि सँगै यो ह्युमन बडीमा चाहिँ के गरी अर्गेन र टिस्युले काम गर्छ भन्नको लागि हामीले कार्ड बनाएको छौँ। अनि अहिले हामीले धेरै सुन्ने भनेको चाहिँ युएनको सस्टेनेबल डेभलपमेन्ट गोल भनेर सुनिरहेको हुन्छौँ। त्यो कुरालाई पनि पढाउनको लागि चाहिँ हामीले कार्डको माध्यमबाट पढाउँछौँ होइन। त्यसपछि अरू भनेको चाहिँ हामीले एसिड बेस एन्ड साल्ट भनेर पनि पढिरहेका हुन्छौँ। तर यो कुरा कस्तो सिम्पल हो भने पढ्न सकिन्छ क्या। जस्तै यसमा हेऱ्यो भने सामान चाहिँ थुप्रो छ होइन। जस्तै यो टुथपेस्ट भयो होइन। टुथपेस्टले चाहिँ अब यो एसिड हो कि बेस हो कि साल्ट हो त भनेर जान्नु पर्यो होला होइन मान्छेले। सँगसँगै यो चिनीको प्याकेट भयो, त्यसपछि यो चाहिँ भयो यो ओरेन्ज जुस भयो होइन। त्यसपछि यो चाहिँ भयो के अरे सोडा भयो, सँगसँगै यो सरफ भयो। अनि यो चाहिँ अब पेपर सोप हो, हामीले एक्चुअल सोप हाल्दा पनि हुन्छ। त्यसपछि यो चाहिँ के अरे भयो स्याम्पू भयो होइन। यो चाहिँ ड्रपर भयो अनि यो चाहिँ केचअप भयो। अब स्टुडेन्ट्सहरूले चाहिँ यो लिटमस पेपरहरू भयो। लिटमस पेपर हाम्रो सानैदेखि पढिरहेको एसिडमा हाल्दाखेरि कसरी चेन्ज हुन्छ, कुन चाहिँ लिटमस पेपर भनेर होइन। स्टुडेन्ट्सहरूले चाहिँ सबै सामानहरू चाहिँ फिट्नुहुन्छ, अहिलेको कलर प्यालेटमा हाल्नुहुन्छ र चेक गर्नुहुन्छ यो के रहेछ त भनेर, कति चाँडो चेन्ज हुन्छ भनेर। अब यसो हेर्दाखेरि यो कुराहरू सबै हाम्रै घरमा हुन्छ होइन। तर स्कुल्सको लागि सबै एक एक कुरामा जुचाउन गर्न गाह्रो हुन्छ। सो हामीले गरिदिएको भनेको चाहिँ सिन्स हाम्रो प्रोडक्सन क्यापेसिटी भएको हुनाले चाहिँ हामीले सबै यस्तो सामानहरू बनाइदिएको छौँ, जुटाइदिएको छौँ अनि स्कुल्सहरूलाई चाहिँ सप्लाई गरिरहेको छौँ भनौँ न। सो सबैले चाहिँ यत्तिकै साइन्स पनि घरमै पाउने सामानहरूले पनि गर्न सक्नु भयो। अब अरू हेर्ने हो भने चाहिँ अब हामीले विन्डको कन्सेप्ट पढिरहेको हुन्छौँ होइन। सो यसमा चाहिँ यस्तो विभिन्न साइजको पाइप्सहरू छ। यो चाहिँ हामीले काटेर बनाएको ठुलो एन्टिनाको पाइप लिएर आउँछौँ र काटेर सँगसँगै साइडमा धुलो पनि पारेको छ र स्टुडेन्ट्सहरूको हातमा काटोस् भनेर अलरेडी ग्राइन्ड पनि गरिदिएको छ होइन। अब यसमा चाहिँ अब जस्तै डिफ्रेन्ट साउन्ड आउँछन्। जस्तै यसले हिट गर्नु र जस्तै यसमै हेरौँ न होइन, यसले हिट गर्नु त डिफ्रेन्ट साउन्डहरू आइरहेको छ। अब यसको लेन्थले गर्दाखेरि आयो होला, किन आयो होला त? जस्तै यसले यहाँ हिट गर्नु र यसले यहाँ हिट गर्नुमा केही डिफ्रेन्स हुन्छ कि हुन्न? यो लेन्थहरू 5 डिफ्रेन्ट लेन्थहरू छ। सो यसको कारण के होला त? साउन्डको चाहिँ कस्तो इम्प्याक्ट हुन्छ भन्ने कुराहरू चाहिँ स्टुडेन्ट्सहरूले जान्नुहुन्छ। अब अरू चाहिँ हामीले धेरै पढ्ने भनेको भाइरस भनेर पढिरहेको हुन्छौँ। अनि भाइरसमा चाहिँ एक्चुअली कि भाइरस के हो भनेर पढिरहेको हुन्छौँ। भाइरसको मोडल कस्तो हुन्छ त भनेर हामीले कहिले पनि धेरै मजाले हेर्दैनौँ, बुकमा मात्र हेरिरहेको हुन्छौँ होइन। सो हामीले चाहिँ अब यो पेपर युज गरेर स्टुडेन्ट्सहरूलाई चाहिँ एक्चुअलमा भाइरस कस्तो देखिन्छ त भनेर वान अफ द टाइप अफ भाइरस चाहिँ बनाउन सिकाउँछौँ। अब अर्को भनेको चाहिँ यो पनि एउटा इन्ट्रेस्टिङ एक्टिभिटी छ होइन। हामीले चाहिँ अब यो सर्कुलेसन एकदमै गाह्रो मान्ने र मलाई पर्सनली गाह्रो लाग्ने भनेको चाहिँ त्यो हाम्रो ब्लड चाहिँ के सर्कुलेट हुन्छ भनेर त्यो पढ्नको लागि अति गाह्रो हुन्छ। यहाँबाट एक ठाउँमा आउँछ, अर्को ठाउँबाट अर्कोमा आउँछ, आर्टेरिज भेन्सको कन्सेप्टहरू होइन। सो हामीले चाहिँ के गर्यौँ भन्दाखेरि यो कुरालाई सिम्पल पढाउन सकिन्छ भनेर यस्तो पङ्खा जस्तो स्टुडेन्ट्सहरूले पङ्खा जस्तो बनाउनुहुन्छ होइन। अब यहाँनिर चाहिँ उहाँहरूले अब त्यहाँ क्वेसन हेरिरहेको हुन्छ, ब्लड चाहिँ कहाँबाट कहाँ फ्लो हुन्छ भनेर। यहाँ प्याकेटमा चाहिँ विभिन्न यस्तो स्टिकरहरू छ होइन।
जस्तै यहाँनिर फर्स्टमा चाहिँ अक्सिजनेसन भनेर छ, त्यो टाँस्नुहुन्छ र अरू पनि सर टाँस्दै गरेर चाहिँ हेर्नुहुन्छ। अब यसमा चाहिँ रमाइलो के भयो भन्दाखेरि उहाँहरूले चाहिँ घोक्नु भन्दाखेरि अथवा त्यो कन्सेप्ट बुझ्नु भन्दा यहाँनिर गर्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ एकदम लङ लास्टिङ भइदिन्छ। सो यो पनि हामी आफैले बनाएको, डाई कट गरेर बनाएको। सो प्रिन्टिङ प्रेसमा चाहिँ डाई कट गर्ने बनाउने गरेको छ। सो लगभग 8मा पनि अब अरू त अहिलेको देखाएकै सामानहरू जस्तो छ, विभिन्न अब जस्तै यो चाहिँ हाम्रो परिबसेको हुन्छ फेसेस अफ मुन भनेर डिफ्रेन्ट सेप्सहरू, तर एक्चुअलमा स्टुडेन्ट्सहरूले चाहिँ कस्तो देखिन्छ त्यो भनेर हेर्नुहुन्छ होइन। सो यस्तै सामग्रीहरूले चाहिँ यो कक्षा 8को ब्याग पनि भरिएको छ। सो अघि मैले तपाईँहरूलाई ब्यागमा के छ भनेर त भनिहालेँ। अब हामीले यो ब्यागहरू चाहिँ कसरी पाउन सक्छौँ र रेट के गरेछ नि भन्छौँ। सो कक्षा हामीसँग अहिले भएको चाहिँ कक्षा 6, 7 र 8को ब्यागहरू छ होइन। तर यो ब्यागहरू चाहिँ 1-2 क्लास तल माथिले पनि चलाउन पाउनुहुन्छ। जस्तै कक्षा 5को विद्यार्थीले 6को पनि चलाउन पाउँदाखेरि भयो, अथवा 9कोले 8को ब्याग पनि चलाउँदा त्यस्तो धेरै फरक पर्दैन होइन। सो कक्षा 6को ब्याग चाहिँ 5300 रुपियाँ छ। त्यसै गरी कक्षा 7को ब्यागको चाहिँ 5400 रुपियाँ छ र कक्षा 8को ब्यागको चाहिँ 5500 रुपियाँ छ होइन। सो 5300, 54 र 5500 कक्षा 6, 7 र 8को गरेर छ। अब यसमा चाहिँ तपाईँहरूले जस्तै 6को ब्याग लिनुभयो भने यो ब्याग लिनुभयो तपाईँले 5300 पे गर्दाखेरि चाहिँ एउटा यो ब्याग पाउनुभयो। सँगसँगै हामीले चाहिँ डिजिटल सपोर्ट चाहिँ दिइरहेको हुन्छौँ। त्यो भनेको चाहिँ गुगल क्लासरुममा इच एन्ड एभ्री एक्टिभिटीहरू कसरी गर्ने र तपाईँहरूलाई केही क्वेसन भयो भने चाहिँ त्यसको लागि पनि हाम्रो टिमहरू हुनुहुन्छ जसले चाहिँ क्वेरिजहरू चाहिँ रिप्लाई गरिदिनुहुन्छ। सो 1 वर्षभरि चाहिँ हजुरले त्यो भिडियोहरू पनि एक्सेस गर्न सक्नुहुन्छ र करिब यो ब्यागमा चाहिँ अब केही नभए पनि 20-25वटा एक्टिभिटीहरू गर्न मिल्छ। त्यो एक्टिभिटी गर्ने र डिफ्रेन्ट पाउचहरूबाट चाहिँ 4-5 महिनाको लागि अथवा त्यस्तै परे त 1 वर्षसम्म पनि हजुरले कन्टिन्यू चाहिँ गर्न सक्नुहुन्छ। सो त्यति नै थियो। थ्याङ्क यू। अघि मैले हजुरहरूलाई कारखाना साइन्सको कुरा त गरेँ होइन, तर सँगसँगै हामीले अरू पनि काम गरिरहेको भनेको चाहिँ कम्प्युटिङको बुकहरू निकालिरहेको छौँ। त्यसमा चाहिँ कक्षा 3, 4 र 5को लागि बुक निकालेको छौँ। अब यो बुकहरू चाहिँ कसरी फोकस छ भन्दाखेरि हामीले धेरै हाम्रो कम्प्युटिङ बुक हेर्ने हो भने चाहिँ वाट इज कम्प्युटर अनि हु इज द फादर अफ कम्प्युटर भनेर कक्षा 3 देखि 9सम्म त्यही कुराहरू पढाइ बसेको हुन्छ। तर यति मात्र कुराले सीमित हुन नहोला, त्यो कति 10 वर्ष अगाडि पनि त्यही पढेको, अहिले पनि त्यही कुराहरू मात्र छ बुकमा होइन। अब कम्प्युटर त चेन्ज भइबसेको छ अनि हामीले चाहिँ के सोच्यौँ भन्दाखेरि कम्प्युटिङमा नि बुक्सहरू लेख्नुपर्छ भनेर गऱ्यौँ। त्यतिखेर चाहिँ करिकुलम रहेनछ अनि हामीले चाहिँ सुरुमा करिकुलम लेखेर बुकहरू निकाल्यौँ होइन। अब यसमा चाहिँ कस्तो खाले बुक्सहरू छ भन्दाखेरि जस्तै कम्प्युटेसनल थिङ्किङ भन्ने बुक छ। यसमा चाहिँ एक्चुअलमा कोडले कसरी काम गर्छ, कम्प्युटरले के गरी सिक्छ भन्ने कुराहरू चाहिँ लेखेको छ होइन। अब अहिलेको जमानामा वाट इज कम्प्युटर अथवा वाट इज माउस भन्नु पढ्दाखेरि पनि रमाइलो चाहिँ के हुन्छ भन्दाखेरि कोडले कसरी काम गर्छ र कोडिङ युज गरेर चाहिँ कुनै सफ्टवेयर कसरी बनाउने भन्ने कुराहरू त सानैदेखि सिक्यो भने रमाइलो हुन्छ नि त। सो यो कम्प्युटेसनल थिङ्किङ बुकले चाहिँ त्यस्तो कुराहरूको चाहिँ ज्ञान दिइबसेको हुन्छ। अब अर्को भनेको चाहिँ डिजाइन एन्ड कम्युनिकेसन भन्ने बुक छ। सो अहिले हामीले हेर्ने हो भने डिजाइनिङ इज वान अफ द क्रुसियल स्किल सबैलाई चाहिने होइन। जसरी 10 वर्ष अगाडि टाइपिङ भन्ने जब एउटा टाइप गर्ने मान्छे हुन्थ्यो, उसले टाइप गरिदिन्थ्यो। अहिले त टाइपिङ भन्ने स्किल सबैलाई हुनुपर्छ होइन। अब सेम त्यही गरी हाम्रो के अनुमान छ भन्दाखेरि अबको 4-5 वर्षपछि चाहिँ डिजाइनिङको नि सबैलाई स्किल्स हुनुपर्छ भनेर। सो यो डिजाइन एन्ड कम्युनिकेसन्स भन्ने स्किल्समा चाहिँ बुकमा चाहिँ त्यो के गरी डिजाइन गर्ने, कलर थ्योरिज भनेको के हो, कुन कलरले कस्तो खाले चाहिँ इमोसन्सहरू दिइरहेको छ भन्ने कुराहरू चाहिँ समेटेको हुन्छ। अब अर्को हामीले अहिले सोसियल मिडियामा धेरै देख्ने भनेको फेक न्युजहरू देखिबसेको हुन्छौँ। त्यसपछि कतिजना इन्ट्रिग हुनुहुन्छ त्यो फेक न्युजबाट होइन। सँगसँगै हामीलाई सुरुमा अब मलाई थाहा भएअनुसार हामीलाई चाहिँ बाटो कसरी काट्ने भनेर सिकाउनुहुन्थ्यो जेब्रा क्रसबाट होइन। बट अहिले चाहिँ हामीलाई एकदमै पेरेन्ट्सहरूले कम सिकाउने भनेको चाहिँ के गरी हाम्रो पासपोर्ट स्ट्रङ राख्ने भनेर। जब अब हामी डिजिटल मिडियामा छिर्दैछौँ यस्तो कुराहरू पनि आवश्यकता छ। सो यो बुकले चाहिँ के गरी आफू चाहिँ डिजिटली अवेर हुने त, स्प्याम न्युज र साँच्चीको रियल न्युज के गरी चिन्ने भन्ने कुराहरू चाहिँ ज्ञान दिइबसेको हुन्छ। यो बुकहरू चाहिँ हाम्रो कक्षा 3, 4 र 5को लागि चाहिँ अभाइलेबल छ। सो यो बुकहरूको कस्टिङको कुरा गर्दाखेरि चाहिँ 3मा चाहिँ एउटा मात्र बुक छ कोडिङ एन्ड क्राफ्टिङ भनेर। सो त्यसको चाहिँ 350 भयो। त्यसपछि 4को चाहिँ यो पुरै सेटलाई 850, त्यसै गरी 5को पनि छ। 5को पनि 3टा सेटहरू हुन्छ, त्यसको पनि 850 रुपियाँ चाहिँ पर्छ।